यो नास्टमा दुईवटा संकाय छ, एउटा विज्ञान संकाय छ, अर्को प्रविधि संकाय छ। विज्ञान संकायमा जेनरली हामी विज्ञानका केही विधाहरूमा अनुसन्धान गर्छौं भने प्रविधिमा कम्युनिटीसँग जोड्ने, टेक्नोलोजी विकास गर्ने, इनोभेसनको कामलाई अलि बढी प्रमोट गर्ने लगायतका काम गरिराखेका छौं र त्यसमा जेनरली हाम्रो रिन्युएबल इनर्जी सेक्टरमा थुप्रै कामहरू भएका छन्। पहिलोचोटि नेपालमा सोलर इनर्जी भित्राउनेदेखि लिएर विन्ड म्यापिङ गर्नेदेखि लिएर बायोफ्युलको प्रमोट गर्नेदेखि लिएर यसका रिसर्चलाई हामीले अहिलेसम्म पनि कन्टिन्युटी दिइराखेका छौं। र त्यस्तै मटेरियल साइन्समा पनि हामीले न्यानो टेक्नोलोजीदेखि लिएर अरू वेस्ट टु इनर्जी अथवा वेस्टलाई हामीले कसरी कन्भर्ट गर्न सक्छौं भन्ने विधामा पनि अहिले पनि काम गरिराखेका छौं। र त्यो लगायत हाम्रो नेपालको झण्डा बोकेको नास्टको लोगो सहितको एउटा न्यानो सैटेलाइट आकाशमा लन्च गर्यौं जो अहिले वायुमण्डलमा खसिसकेको छ र त्यसको सेकेन्ड जेनेरेसनको रूपमा अर्को सैटेलाइट बनाइराखेका छौं र त्यो पनि हाई स्कुलका विद्यार्थीलाई ट्रेनिङ मार्फत बनाउन लगाएका छौं। यो सालभित्र हामी पक्कै पनि त्यो सैटेलाइट फेरि उडाउनेछौं। र अर्को नेपालमा हामीले यो डिजिटल लिटरेसी एकदम कम भएको कारणले गर्दाखेरि त्यसलाई प्रमोट गर्नको लागि कोरियन सरकारको सहयोगमा नेशनल इन्फर्मेसन एक्सेस सेन्टर बनाएका छौं र जसमा हामी यहाँ खुमलटारमा आउनेलाई मात्रै होइन, हामी बस लिएर आईटी बस लिएर देशैभरि पुग्न सक्छौं र डिजिटल ग्याप घटाउने अभियानमा लागिराखेका छौं। र यही क्रममा अहिले कोरियन सरकारले हामीलाई यो विश्वभरिको उत्कृष्ट केन्द्रको रूपमा अहिले पुरस्कार पनि दिइसकेको छ। काठमाडौँ महानगरपालिका भित्र रहेका थुप्रै रेस्टुरेन्टबाट तेल कलेक्सन गरेर डिजेल बनाइराखेका छौं र त्यस्तै नन इडिबल त्यस्ता प्लान्टहरू छन्, सीडहरू छन् भने त्यसलाई पनि हामीले डिजेल बनाइराखेका छौं। इन्जिनमा राखेर टेस्ट गरेका छौं र त्यसमा न्यानो पार्टिकल राख्दै इन्जिन पर्फर्मेन्सदेखि लिएर त्यसको इभ्यालुएसन गर्ने काम पनि अहिलेसम्म हामी निरन्तर गरिराखेका छौं। र यही प्रयोजनको लागि नास्टको प्रविधि संकायमा बायो इनर्जी ल्याबोरेटरी, जसको नेतृत्व म आफैले गरिराखेको छु, र हामीले वेस्ट टु इनर्जी ल्याबोरेटरी पनि सञ्चालन गरेका छौं जहाँ प्लास्टिकबाट डिजेल बनाउने काम गरेका छौं, जसमा हामी 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म डिजेल उत्पादन गरिराखेका छौं र डिजेल मात्रै बनाएका छैनौं, त्यसको क्यारेक्टराइजेसन गरेका छौं र युरो 4 स्ट्यान्डर्डको तेल निर्माण गर्ने काम गर्दै त्यसलाई इन्जिनमा राखेर इन्जिनको पर्फर्मेन्स पनि इभ्यालुएट गर्ने काम अहिले पनि गरिराखेका छौं। र अहिलेको रिसेन्टली हामीले केही वर्षमा चाहिँ यो बायोचार मार्फत माटोको जुन उर्वरा शक्ति ह्रास भएर गइराखेको छ त्यसलाई रासायनिक मलको इक्विभ्यालेन्ट बनाउने हिसाबले त्यसमा हामीले पानी राख्ने हो कि अथवा न्युट्रिएन्ट राख्ने हो, त्यो हिसाबमा पनि बायोचार निर्माणको लागि हामीले जे अनुसन्धान गरेका थियौँ, जे अनुसन्धानको रिपोर्ट आएको थियो त्यसैको आधारमा गण्डकी प्रदेशलाई हामीले एउटा प्रतिवेदन बुझाएका थियौँ र अहिले गण्डकी प्रदेशमा एउटा बायोचारको उद्योग खुलिराखेको छ। धेरैले भन्ने गर्छन् हामीले बायोमासलाई बाहिर पोल्यौँ भने धुवाँ आउँछ भन्ने कुराहरू छन्, तिनका इम्प्याक्ट एसेसमेन्ट गरिराखेका छौँ। त्यसले कुन टेक्नोलोजी बढी प्रभावकारी हुनसक्छ भन्ने अध्ययन पनि गरिराखेका छौँ। त्यसकारणले हामीले गरेका अनुसन्धानहरू हचुवाको भरमा छैनन्। आजका मितिबाट सजीवनको रुख रोप्ने हो भने 4 वर्षबाट उत्पादन दिन थाल्छ र करिब 12 वर्ष पर्खने हो भने 12 वर्षको दौरानमा हामीले अहिले जति इन्धन खपत गर्छौँ ती सजीवनबाट निस्किएको तेल हामी बजारमा लिएर आउन सक्छौँ र 20 वर्ष जति पर्खने हो भने हामीलाई चाहिने पूरा खपत हामीले उत्पादन दिइसकेर हामी बाहिर पनि बायोफ्युल एक्सपोर्ट गर्न सक्छौँ। कोभिडसँग लड्नको लागि विकास चाहिने 18वटा प्रोजेक्ट र अरू इनोभेसनका 13वटा प्रोजेक्ट गरेर हामीले करिब 10 लाखसम्म दिने हिसाबले त्यो प्रोजेक्टहरू डेभलप भए। अक्सिजन सिलिन्डरलाई नास्टले आफ्नै प्राङ्गणमा परीक्षण गरेर त्यो बेलामा मन्त्रीज्यू तपाईँले देख्न सक्नुहुन्छ, मन्त्रीज्यूले हामीलाई ठुलो हौसला दिएर जानुभएको थियो र यसरी हामीले अक्सिजन सिलिन्डरलाई टेस्ट गऱ्यौँ र 600 बार जो जेनरली 350 बारसम्म प्रेसर धान्ने खालका सिलिन्डर भएर पुग्थ्यो भने यिनीहरूले 650 बारसम्म प्रेसर धान्न सक्ने सिलिन्डर हामीले नेपालमै म्यानुफ्याक्चर गरायौँ र टेस्ट गरिसकेका थियौँ। इलेक्ट्रोनिक ग्याजेट भएन भने अहिले मलाई लाग्छ हामी कसैलाई पनि निन्द्रा लाग्दैन। यो कन्टेक्स्टमा यी सबै इलेक्ट्रोनिक ग्याजेटमा भएका रिसोर्सेसहरू त्यसलाई सेग्रिगेसन, सेपरेसन र एक्सट्र्याक्सन गर्ने हो भने हामीले बहुमूल्य धातुहरू निकाल्न सक्छौँ। उदाहरणको लागि सुन, ओलम्पिकमा दिने मेडलहरू सबै इलेक्ट्रोनिक वेस्टबाट निस्किएका धातुहरूबाटै बनाइएका थिए। अनुसन्धानको पाटो त्यहाँ विकास भएको थियो र मेरो जापानमा पनि मेरो अनुसन्धान पनि यस्तै प्रेसियस मेटलको एक्सट्र्याक्सन विधि नै थियो जसमा मैले इन्जिनियरिङ मोडलबाट केही मटेरियलहरू डिजाइन गर्थेँ। त्यसैले NITN मार्फत हामीले अहिले सेयर गरिएका कुरा अनुसार हामी नेसनल इनोभेसन डिजिटल नेटवर्कमा हजुरहरूको इनपुट, हजुरहरूको कम्युनिकेसन्स भइराख्यो भने हामी त्यहाँ फन्डिङका अपर्च्युनिटीदेखि लिएर अरू थुप्रै के गतिविधिहरू गर्न सक्छौँ। ती कुरालाई जोडेर पक्कै पनि लैजानेछौँ।